सरकारले संविधान चलाउन चाहेको छ, चलाउनु पनि पर्छ। तर संविधानलाई जसरी उसले बुझिरहेको छ, सरकारको बुझाइले यो देशलाई ठुलो द्वन्द्वमा धकेल्न सक्छ। त्यो द्वन्द्वमा नेपाल पर्न दिनुहुन्न। तपाईँ हामीले काम गर्नुपर्नेछ, नेपाली काङ्ग्रेसले काम गर्नुपर्नेछ, काङ्ग्रेसभित्रको आदिवासी जनजाति सङ्घले काम गर्नुपर्नेछ। त्यो समुदायमा तपाईँले गएर कुराकानी गर्नुपर्नेछ, कुराकानी बुझाउनु पर्नेछ, भन्नुपर्नेछ। मैले सरकारमा बसेको साथीहरूलाई भनिरहेको छु, यो भाँडाकुडी खेलेको जस्तो होइन, यो केही ब्रोहरू जम्मा भएर यसो हल्ला गरेको जस्तो पनि होइन। यसको नुआन्सेस बुझ्नुपर्छ। यसभित्र एउटा एउटा कुरा लेख्दै गर्दा किन यतिवटा मौलिक हक लेखियो, किन यो संविधानभित्र आदिवासी जनजातिको बारेमा लेखिएको छ, किन यो संविधानभित्र दलितको बारेमा लेखिएको छ, किन यो संविधानभित्र महिलाको बारेमा लेखिएको छ, किन लेखिएको छ? त्यसका पछाडिका 6, 7, 8 वर्षमा भएका छलफलहरू के थिए? यी विषयहरूलाई हल्का ढङ्गले डिल गरेर हुँदैन। यो संविधानबाट कसैले समावेशिताको कुरा बढाउन सक्छ, घटाउन पाउँछ। यो संविधानमा समानुपातिक प्रतिनिधित्व कम भएको छ, बढाउन पाउँछ, घटाउन पाउँछ, पाउँदैन। यसलाई हल्का ढङ्गले व्यवहार गरियो भने अहिले ठिक देखिएको छ। तर कुनै पनि बेला आगो सल्किन्छ। मैले सरकारमा बसेको साथीहरूलाई अस्ति भने के पनि थिएन अघिल्लो रातसम्म, तर भोलिपल्ट एकैपल्ट हेर्दै गर्दा सुनसरीबाट सुरु भएको घटना हेर्नुहोस् त। धनुषा, महोत्तरी, सिरा, पर्सा हुँदै कहाँसम्म पुग्यो? कति डेलिकेट छ हाम्रो ब्यालेन्स। त्यसले पहिलो कुरा नेपाल सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, नेपाली काङ्ग्रेस पार्टीले, काङ्ग्रेस पार्टीका प्रत्येक भातृ संस्थाले, तपाईँहरूले, हामीले यहाँभित्र निरन्तर सम्झाउने हो, एउटा खालको दबावमा राख्ने हो, निरन्तर खबरदारी गर्ने हो। यो संविधानलाई त्यसैको हल्का पाराले चलाउने होइन। संविधानमा नागरिकले प्राप्त गरेको अधिकार बढाउने हो, घटाउने होइन। यो विषयमा निरन्तर रूपमा हामीले काम गर्नुपर्नेछ। यो विषय तपाईँहरूले, पार्टीको तपाईँहरूसँग अनुरोध छ, आदिवासी जनजातिको प्रत्येक जति पनि हाम्रा यहाँभित्र, यो त महासङ्घ छ, हाम्रो यहाँभित्र त थुप्रै सङ्घहरू छ, तपाईँहरू प्रत्येकले आफ्नो समुदायभित्र गएर यसका बारेमा चर्चा परिचर्चा गर्नुपर्नेछ। फेरि एकपटक संविधानको बारेमा हामीले छलफल गर्नुपर्नेछ। दोस्रो विषय, तपाईँ हामी काङ्ग्रेस किन भएको? अघि नै निष्कल राईले एउटा विषय चर्चा गर्नुभयो। म निवेदन दिएर राई भएको होइन, तर जन्मेपछि आफै आयो। तर म बाई चोइस म काङ्ग्रेस बनेँ। त्यो काङ्ग्रेस बनेको भन्ने कुरा सम्मेलनमा छलफल होला। नेपाली काङ्ग्रेस किन बनेको भनेर एक प्रश्न आफूलाई गरेर हेरेर एक लाइन लेख्नुपर्छ भनेर भन्यो भने लेख्ने कुराहरूमध्ये कसैले लेख्ने भने नछुटाइकन एउटा कुरा त आउला। काङ्ग्रेस किन बनेको भन्दै गर्दाखेरि डेमोक्रेसी भन्ने शब्द आउला। डेमोक्रेसीको आत्मा के हो? डेमोक्रेसीको आत्मा भनेको कानुनको शासन, अर्थात् कोही पनि कानुनभन्दा माथि छैन, अर्थात् हामी सबै बराबर छौँ। त्यो विधिको शासनमा कोही पनि माथि छैन भनेपछि सरकार पनि छैन, कोही पनि छैन। त्यो कानुनको शासनबाट देश चल्नका निम्ति सबैभन्दा बढी जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्छ। हाम्रो काम छ, प्रतिपक्षको काम छ, सरकारले जिम्मेवार हो। प्रत्येक दिन सुनिन्छ सत्ताधारी पार्टीको सांसदले गएर कहिले कर्मचारी हप्काएको सुनिन्छ, कहिले माननीय मन्त्रीहरूले उत्तेजना दिने खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ। योभन्दा पहिला पनि नदेखिएको होइन, तर यस्तो देखेको थिइनँ मैले। जब प्रचण्ड बहुमत प्राप्त हुन्छ, प्रचण्ड बहुमत प्राप्त भएपछि बहुमतको अहङ्कारले कहाँ लाँदो रहेछ भने शासकीय अराजकतातर्फ लिएर जाँदो रहेछ। म अहिले के देखिरहेको छु? म शासकीय अराजकता देखिरहेको छु। सांसदले पनि खुट्टा बाँधिदिन्छु भनेको छ, मन्त्रीले पनि बाँधिदिन्छु भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। प्रधानमन्त्रीले, म हेर्दा सानो कुरा लाग्छ, प्रधानमन्त्रीले मन्त्री नराखिकन बैठक गरिदिनु भयो, मन्त्रीलाई पनि सनद चढ्यो हिजो, राष्ट्रिय ब्याङ्कको गभर्नर राखिकन बाँकी रहेका ब्याङ्कका मान्छेसँग गफ गरिदिनु। जसले जे मन लाग्यो त्यही गरेको छ। यो कहाँबाट सुरु भएको छ? यो किन यस्तो भइरहेको छ? किनकि मुखिया भनेको प्रधानमन्त्री, मूल मान्छे। प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको अड्डा नै कस्तो भएको छ? मान्छे उठाएको छ। त्यस्तो पनि हुन्छ। प्रधानमन्त्रीको अड्डाले दिन दहाडै मान्छे उठाएर लिएर, अख्तियारको प्रमुख अस्ति के गरेको थियो? हेर्दा सामान्य कुरा लाग्छ, तर अख्तियारको प्रमुखलाई उठाएर लिएर गएर 4 घण्टा 5 घण्टा लगेर थुनेर लगेर राखेर उठ बस गराएर, अनि त्यो गरिसकेपछि त्यसमाथि थप वाहवाही गरेर ताली बजाएपछि देख्ने सांसदलाई के लाग्ने रहेछ भने हाम्रो मुखियाले यस्तो गरेको हुनाले गर्दा हामीले पनि यही गर्नुपर्ने रहेछ। भाँच ठोक, आगो लगा, ठोक हान। यो अराजकता हो, यो शासकीय अराजकता हो। यो हुनुहुन्न। नेपाली काङ्ग्रेसको हाम्रो धर्म हो होइन, हामी अपोजिसनमा छौँ, हाम्रो जिम्मेवारी हो।
यसका बारेमा हामीले बोल्नुपर्छ, यसका बारेमा हामीले भन्नुपर्छ, लड्न जाने होइन, तर हाम्रो जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। तेस्रो विषय भनेको नागरिकको अधिकारहरूसँग जोडिएको छ। राज्य र नागरिकको बिचको एउटा सम्झौता भएको हुन्छ, कन्ट्र्याक्ट। त्यही कन्ट्र्याक्टको आधारमा स्टेट चल्छ, नभए चल्दैन। अहिले थुप्रै समूहहरू आन्दोलनमा छ, त्यो हुन्छ। थोरै स्रोत साधन छ, हामी भएको बेला पनि हुन्छ, भोलि पनि हुन्छ। लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलन गर्ने तयारी गर्दैछन्, नर्सहरूको आन्दोलन भयो, डक्टरको आन्दोलन भयो, जेन्जी घाइतेहरूको आन्दोलन छ। सरकारले कैयनसँग सम्झौता गरेको छ। अस्ति भर्खर सुनसरीमा घटना भयो, सरकारले सम्झौता गर्यो। अरू सिरामा भयो, सिरामा सम्झौता गर्यो। यही दिनका दिन आन्दोलनहरू भएको छ, सम्झौताहरू भएका छन्। नेपाली कांग्रेसको काम हो नागरिकले र सरकारका बीचमा भएका ती सम्झौताहरूलाई ती कार्यान्वयन भएनन् भने नागरिकको भरोसा टुट्दै जान्छ। नागरिकको भरोसा सरकारमा बस्ने व्यक्तिसँग मात्र टुट्दैन, राज्यसँग टुट्छ। आज हामीले राज्यसँग भरोसा टुट्न दिनुहुन्न। किन मैले अघि नै भने अहिलेको अवस्था कस्तो हो, नागरिकहरूको आक्रोश मत्थर भएको छैन। हाम्रो काम सम्हाल्ने हो। नेपाली कांग्रेसको काम त्यो आन्दोलन नगरेर आगोमा घिउ थप्ने होइन, तर हाम्रो काम नागरिकलाई भरोसा दिलाउने हो। हाम्रो काम अहिले सबैलाई मिलाउने हो, सबैलाई सम्हाल्ने हो। मूलभूत रूपमा यी तीनटा विषयहरूमा कांग्रेसले अहिले अपोजिसनको भूमिका निर्वाह गर्नुपर्ने छ। त्यो अपोजिसनको भूमिका निर्वाह गरिरहँदै गर्दाखेरि पार्लियामेन्टमा बस्ने साथीहरूले मात्रै गर्ने होइन, सिङ्गो पार्टीले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले म सभापतिले अनुरोध गर्न चाहन्छु, यो आदिवासी जनजातिको हाम्रो सम्मेलनमा आदिवासी जनजातिको हक, आदिवासी जनजातिको अधिकार, त्यो राज्यसँग सम्बन्धित भएका कुरा, संविधानसँग सम्बन्धित भएका कुरा, पार्टीसँग सम्बन्धित भएका कुराहरूमा पनि छलफल होस्, राष्ट्रिय यी मुद्दाहरूमा पनि छलफल होस् र विषयका सन्दर्भमा पनि केही धारणाहरू बनोस् र यसका आधारमा चाहिँ नयाँ साथीहरूलाई प्रशिक्षित गर्ने काम पनि होस्। नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा विषयमा हामीले बढी ध्यान दिनुपर्छ, जसको बारेमा प्रदीपजीले थोरै चर्चा गर्नुभयो, समय रहेन उहाँसँग पनि महामन्त्रीको। हामीलाई नयाँ पुस्ताका साथीहरूको बिचमा पार्टीलाई लिएर जानुपर्ने छ। हामी के चाहन्छौँ, आदिवासी जनजाति सङ्घले पनि, हाम्रो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले पनि एउटा कार्यक्रम बनाओस्। म सभापतिलाई आग्रह गर्न चाहन्छु कि नयाँ पुस्ताका साथीहरूको बिचमा, खास गरी 30 वर्षभन्दा मुनिका साथीहरूका बिचमा, जो हाम्रै घरमा छ, हाम्रै घरमा अहिले हुर्किरहेको छोरालाई, छोरीलाई, भाइलाई, भतिजीलाई कांग्रेसको विगतका बारेमा पनि उसलाई बताउनु पर्ने छ। तर विगतका बारेमा मात्र होइन, कांग्रेसको आजको पोजिसनको बारेमा बताउनु पर्ने छ। नेपाली कांग्रेस आजको सबैभन्दा जिम्मेवार राजनीतिक दल हो। हामी उत्तेजनाको भाषा बोल्दैनौँ, हामी घृणाको राजनीति गर्दैनौँ, हामी प्रेमको राजनीति गर्छौँ, प्रेमको भाषा बोल्छौँ, सद्भावको राजनीति गर्छौँ, शान्तिको राजनीति गर्छौँ। तर हामी अधिकारको निम्ति लडेर आएका पार्टी हौँ र अधिकारको राजनीति पनि हामी गर्छौँ। आदिवासी जनजाति एउटा आदिवासी जनजाति परिवारमा हुर्किरहेको एउटा छोरा वा छोरीलाई उसलाई बताउनु पर्ने छ, तिम्रो भाषा, तिम्रो संस्कृति, तिम्रो धर्म, तिम्रो रहनसहन, तिम्रा परम्पराहरू जोगाउनका निम्ति पनि मेरो पार्टी कांग्रेस लड्छ र तिमीलाई यही देशभित्र राम्रो आर्थिक भविष्य दिलाउनका निम्ति पनि मेरो पार्टी कांग्रेस काम गरिरहेको छ। यसको नेतृत्व हामी सबैले काम गरेका छौँ भनेर तपाईँले भन्नुपर्ने छ, तपाईँले बताउनु पर्ने छ। हिजोको कुरा बताएर मात्र हुँदैन, भोलिको कुरा पनि तपाईँले भन्नुपर्ने छ। म तपाईँहरूबाट यो कुराको अपेक्षा गर्छु। पार्टी सङ्गठनका सन्दर्भमा केही नयाँ प्रावधानहरू हामी प्रारम्भ गरेका छौँ, त्यसमा हामी काम गर्ने कोसिस गरिरहेका छौँ। अब करिब हाम्रो क्रियाशील सदस्यता सम्बन्धी कामहरू सकिएको छ। 24 गते हाम्रो केन्द्रीय समितिको बैठक छ। यो बैठकबाट अधिवेशनसँग सम्बन्धित अरू निर्णयहरू हामीहरू गर्छौँ। अहिले पार्टीले लिडरसिप एकाडेमी भनेर भर्खर सुरु गरेको छ। अबको एक सातापछि हाम्रो यसको पाठ्यक्रम हामीले त्यसलाई हामी अन्तिम चरणमा छौँ। त्यसलाई फाइनलाइज गरिसकेपछि त्यसको क्लास प्रारम्भ हुन्छ। म सभापति मार्फत अनुरोध गर्न चाहन्छु, 753 पालिकामा यो पटक हामी कम्तीमा पनि 100 जना महिला लडाउनुपर्छ भनेर तयारी गरिरहेका छौँ। हामी सबै समुदायका साथीहरू लडाउन चाहन्छौँ। यो पार्टी सबैको, यो पार्टीभित्रका सबै समुदायले मौका पाउनुपर्छ र यो पटक हामी भोलि भविष्यमा गएर मेयर, उपमेयर, वडा अध्यक्ष हुने साथीहरूलाई प्रशिक्षित पनि गर्न चाहन्छौँ, तयार पनि गर्न चाहन्छौँ। किनकि नियत मात्र ठिक भएर हुँदैन। भोलि मेयर भएर कुर्सीमा बस्ने साथीलाई के थाहा हुनुपर्छ भने नियम कानुन मात्र होइन, उसलाई सँगसँगै पब्लिक पोलिसी भनेको के हो, पब्लिक फाइनेन्स के हो, मसँग भएको सीमित स्रोत साधनबाट मैले केमा राम्रो काम गर्न सक्छु, कसरी गर्न सक्छु भन्ने कुराको बारेमा पनि राम्रो ज्ञान र जानकारी हुनुपर्छ। म आदिवासी जनजाति, म खास गरी सभापतिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सङ्घकै तर्फबाट, महासङ्घकै तर्फबाट सबैलाई अनुरोध गरेर
यो यसमा भोलिका निम्ति मेयर हुन चाहने, वडा अध्यक्ष हुन चाहने, भोलिका निम्ति पालिकामा लिड गर्न चाहने, प्रदेशमा लड्न चाहने साथीहरूलाई यो अभियानमा सहभागी गराइदिने कुरामा तपाईहरुको भूमिका हुनुपर्छ। त्यसको आधारमा भोलिका निम्ति हामी हाम्रो उम्मेदवारहरू तयार गर्छौं। यसको लागि पनि म आग्रह गर्न चाहन्छु। अरु पार्टीका कुराहरू फेरि बसेर गरौँला। खाली एउटा विषय मात्र अन्तिममा जाँदा जाँदै मैले तपाईहरुलाई राखेर टुङ्ग्याउँछु। 24 गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरु थप निर्णयहरू गर्छौं। यही बीचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कांग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार गर्नुपर्ने कुरा छैन। खाली एउटा दुईटा सन्दर्भ मात्रै अघि नै थोरै साथीहरूले चर्चा गर्नुभयो। नेपाली कांग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गर्यौं। विशेष महाधिवेशन आवश्यक पनि थियो। विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौं। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली कांग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठीक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौं भन्ने ढंगबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो। हामीहरू सहभागी हुन्छौं र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौं, त्यसको डिफेन्ड गर्छौं। हामीले ठीक गरेका थियौं भन्ने कुरालाई हामीहरू डिफेन्ड गर्छौं। म नेपाली कांग्रेसको सभापतिको रूपमा काम गरिरहँदै गर्दा म सचेत छु यो यत्रो ऐतिहासिक पार्टीको सभापतिको जिम्मेवारी भनेको यसमा परिपक्व ढंगले सबै कुराको बारेमा सोच्नुपर्छ। पार्टीको सभापतिले हिजोतिर पनि फर्केर हेर्नुपर्छ, आज के भइरहेको छ पनि हेर्नुपर्छ, भोलिको पनि हेर्नुपर्छ, सबैलाई समाजले जाने कोसिस गर्नुपर्छ भन्नेतर्फ म सचेत छु। राष्ट्रिय पार्टीको मापन केले गर्छ? निर्वाचनमा प्राप्त भएको मतले गर्छ। हामीले निर्वाचनबाट राष्ट्रिय पार्टी हुने मान्यता प्राप्त गरेका छौं। तर नेपाली कांग्रेसले कैयनपटक निर्वाचनमा भागै लिएन। पञ्चायतमा भएको निर्वाचनमा भाग लिएन, कैयनपटक लिएन। त्यो बेलामा नेपाली कांग्रेस राष्ट्रिय पार्टी थियो कि थिएन? निर्वाचनले मात्र निर्धारण गर्ने हो भने नेपाली कांग्रेस त्यो बेलामा त राष्ट्रिय पार्टी नहुनु पर्ने। त्यसो नेपाली कांग्रेस के हो त? नेपाली कांग्रेस नेपालको निर्वाचनले तोक दिएको मतको आधारमा प्राप्त गरेको परिचय प्राप्त गरेको राष्ट्रिय पार्टी त्यो होइन। नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टीको आधार मत हो, राष्ट्रिय शक्तिको आधार जनविश्वास हो, जनताको विश्वास। जनताको कांग्रेसप्रतिको विश्वास के हो? कांग्रेससँग जनता रिसाएको छ, चुनावमा हराएको छ, हामीलाई छोडेर हिँडेको छ, गाली गरेको छ। कैयनपटक कांग्रेससँग म कांग्रेसतिर फर्केर पनि हेर्दिन भनेको छ। तर हामी सबैले एउटा कुरा मान्नुपर्छ, जब देशमा ठुलठुलो संकट आएको छ त्यो बेलामा सबैले फेरि कांग्रेसलाई नै सम्झेको छ। त्यो कांग्रेसप्रति एउटा विश्वास राखेको छ। 2060 सालतिर सम्झौँ त, जतिखेर प्रत्येक दिन सरदर 10 जना 12 जना नेपालीहरू हिंसाको चपेटामा पर्ने अवस्था थियो। माओवादी मारिए पनि, सेना मारिए पनि आखिर नेपाली नै थियो जुन बेलामा थियो। त्यो बेलामा हिंसाको चक्रव्यूहबाट नेपाल कसले निकाल्छ भनेर कुनै नेपालीले आँखा चिम्म गरेर सोच्यो भने कांग्रेस छ भन्ने भरोसा भयो। जब हामी एउटा संविधान सभाबाट संविधान बनाउन नसकेर अलमलमा पर्यो त्यो बेलामा फेरि कांग्रेस छ भन्ने भयो। यसरी नै कांग्रेस सम्झने हो, किनभने कांग्रेसले त्यो राष्ट्रिय भूमिका निर्वाह गर्छ। यो विश्वास के को आधारमा आउँछ? यो विश्वास हामीले विरासतमा प्राप्त गरेको। विरासतमा कसरी प्राप्त गर्यौं? विगतमा हामीले निर्वाह गरेको भूमिकाको आधारमा प्राप्त गरेको। त्यसैले अघि नै साथीले चर्चा गर्नुभयो, हिजोको कुरा बिर्सौँ होइन, हिजोको कुरा सम्झने हो, हिजोको कुरामा गौरव गर्ने हो। तर हिजो गौरव गर्ने कुरा सम्झिँदै गर्दा के सम्झने हो भने हिजो किन कांग्रेसले त्यो प्रतिष्ठा आर्जन गरेको, किन कांग्रेसले हिजो यस्तो भूमिका निर्वाह गर्यो जसले भोलिलाई राम्रो बनायो। अब आज हिजोको बखान गरेर मात्र बस्ने भएन। आज हामीले त्यो ठीक भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो ठीक भूमिका निर्वाह गर्न आज देशको स्थिति के हो त्यसलाई ठीक ढंगले हामीले पर्गेल्न सक्नुपर्छ।
72 सालको संविधान निर्माण पछाडि नेपालमा एउटा नयाँ राजनीतिक अध्याय प्रारम्भ भयो। संविधान बनायौं, हाम्रो अधिकारहरू सुनिश्चित गर्यौं। त्यसपछि नागरिकहरूका स्वाभाविक रूपमा अपेक्षाहरू रहने भए। मेरो जीवनमा देखिने गरिकन परिवर्तन आउनुपर्छ भन्ने अपेक्षा रह्यो। दुर्भाग्य ती अपेक्षाहरू पूरा भएनन्। ती अपेक्षाहरू पूरा नहुँदै गर्दाखेरि नागरिकले के महसुस गर्यो? मेरो उपेक्षा गरियो भन्ने महसुस गर्यो। त्यो जम्मा हुँदै भयो। भाद्र 23 र 24 मा विस्फोट भयो। त्यहाँ कति षड्यन्त्र थिए, कति त्यहाँ घुसपैठ भयो, त्यसको छुट्टै पक्ष छ। तर सारमा के भयो? त्यो विस्फोट भयो। त्यस पछाडि निर्वाचन ज्येष्ठ 2072 साल पछाडिको जुन अध्याय सुरु भयो, जहाँ नागरिकहरूको रिस छ, रेज, त्यो थामिएको छैन। अहिले चुनाव भएको छ, नयाँ सरकार आएको छ। आक्रोश थियो, नैराश्यता थियो। अब यो समयमा अहिले हामी 82-83 सालमा छौँ। अब हामीले अहिले 83 सालमा अहिले गर्ने कामहरूबाट, परिणामहरूबाट त्यो आक्रोशलाई हामीले तल मत्थर पार्नुपर्छ। त्यो नैराश्यतालाई हामीले चिर्नुपर्नेछ। त्यो हाम्रो भूमिका। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्नेछ। हामी सरकारमा छैनौँ, तर हामी प्रतिपक्षमा छौँ। डेमोक्रेसीमा सरकार जति महत्त्वपूर्ण हुन्छ, प्रतिपक्ष पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। प्रतिपक्षका रूपमा पनि हामी अरू जस्तो होइन। यो पनि हामीलाई इतिहासले सिकाएको छ। हाम्रो कन्स्ट्रक्टिभ रोल हुन्छ। हामीले जहाँ आफ्नो भूमिका जसरी निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्छौँ। हामीले पटक पटक यो कुरा भन्दै आएका छौँ र गर्दै आएका छौँ। र यो बेलामा नेपालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रचण्ड बहुमत ल्याएको सरकार छ। यो सरकारले ठिक काम गर्नै पर्छ, उसले परिणाम दिनै पर्छ। त्यो परिणाम दिने कुराका लागि अपोजिसनले पनि ठिक काम गर्नै पर्छ। हाम्रो अपोजिसनको रूपमा केही हाम्रा भूमिकाहरू छन्। म त्यसका बारेमा तपाईहरुसँग छोटोमा चर्चा गर्न चाहन्छु, जसको बारेमा साथीले उठाउनु भएको छ। पहिलो कुरा संविधानसँग जोडिएको छ। संविधान आदिवासी जनजातिसँग अझ बढी जोडिएको छ। यो संविधान एक रातमा बनेको होइन। यो संविधानका आफ्नै कथाहरू छन्। यो संविधान सभाबाट संविधान बन्ने कुरा भनेको र कुनै अर्को एउटा सभाबाट बन्ने कुरामा आकाश जमिनको फरक हुन्छ। यो संविधानले नागरिकका ती तमाम आकांक्षाहरूसँग खेल्दै, सिक्दै, कतिपय कुरा ग्रहण गर्दै, कतिपय कुरा मिलाउँदै बनेको संविधान। संविधान पर्फेक्ट छ? छैन। कुनै पनि संविधान पर्फेक्ट हुँदैन। संविधान भनेको आफैमा लिभिङ डकुमेन्ट हो। यसमा काम गर्दै जाने हो, थप्दै जाने हो, सुधार गर्दै जाने हो, कतिपय कुरा हटाउँदै जाने हो। संविधान असंशोधनीय पनि हुन्न, संशोधन पनि गर्दै जाने हो। तर यसभित्रका